हेलो एवरीवन, म्याच हुँदैछ आज नेपाल भर्सेस कसको थाहा छ? नेपाल भर्सेस मलेसिया, र हामीले थाहा छ प्लेइङ इलेभेन अब आउनै पर्छ, किनभने म्याचमा प्लेइङ इलेभेन हुनै पर्छ। अस्ति नै प्र्याक्टिस सेसन भएर प्लेइङ इलेभेन आउन सकेन, सो आज चाहिँ प्लेइङ इलेभेन आउनै पर्छ र आउँछ पनि। म्याच एकछिनमा अब 9 बजेर समथिङ मिनटमा स्टार्ट हुन्छ, 9 बजेर 30 मिनटमा स्टार्ट हुनुपर्छ म्याच नेपाली टाइम अनुसार। र त्यो म्याचमा हामी के एक्सपेक्ट गर्न सक्छौँ एकचोटि सोच्दाखेरि, मतलब जस्ट नेपालको टप 14 स्क्वाड आइसकेको छ, र 14 स्क्वाडमा तपाईँले एकचोटि छिटो छिटो भनिहालौँ। आसिफ शेख, कुशल भुर्तेल, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंहरी, गुलशन झा, आरिफ शेख, कुशल मल्ल, रोहित कुमार पौडेल, त्यसपछि तपाईँको सुमपाल कामी, करण केसी फास्टरमा, प्रतीक जीसी फास्टरमा, गुलशन झा अफकोर्स फास्टर अलराउन्डर भइगयो, आरिफ शेख पनि बलिङ गर्न सक्छ, स्पिनरमा सन्दीप लामिछाने, ललित नारायण राजवंशी। सो नेपालको जुन प्रिभियस एउटा स्क्वाड थियो त्यो स्क्वाड र अहिलेको स्क्वाड लगभग सेम जस्तै छ। भीम सार्की अफकोर्स टिममा छ, देव खनाल छैन, ज्ञानेन्द्र मल्ल टिममा छ। र यो म्याचबाट हामी के एक्सपेक्ट गर्न सक्छौँ जुन आज यो म्याच हुँदैछ नेपाल भर्सेस मलेसिया? र त्योभन्दा पहिला आज अर्को एउटा म्याच हुँदैछ हङकङ भर्सेस सिङ्गापुर, त्यो म्याच चाहिँ मुलपानी क्रिकेट ग्राउन्डमा हुँदैछ, र त्यो म्याच एकदम नेपालको लागि ऐतिहासिक ग्राउन्ड, ऐतिहासिक मोमेन्ट पनि हुनसक्छ, किनभने आई थिङ्क हामीले वर्षौँदेखि देख्दै आएको सपना आज साकार हुँदैछ। नेपाल भर्सेस मलेसियाको म्याच कहाँ हुन्छ? ट्युबमा। तर हामी जाने कहाँ? मुलपानीमा। किन जाने? किन भन्दा त्यहाँ गएको राम्रो आई थिङ्क, किनभने त्यो एउटा जुन एउटा हुन्छ नि भव्य स्वागत, अरू म्याचमा तपाईँ नजाँदा पनि हुन्छ, तर यो नयाँ नयाँ ग्राउन्ड छ र भोलिदेखि इन्टरनेसनल गेमहरू हुँदैछ, सो आई थिङ्क जानु होला। र यसमा आउनु म भन्छु आउनु होला, नेपाल भर्सेस त्यो गेम त छँदैछ, त्यहाँ पुग्छ अफकोर्स, मान्छे पुग्छ। र हङकङ भर्सेस सिङ्गापुरमा आइदिनुहोस्, त्यहाँ नेपालको दर्शक हुनुपर्छ, नेपालकै होस्ट छ, नेपालकै टुर्नामेन्ट छ, नेपालले टुर्नामेन्ट गरेर छ आइसिसीको टुर्नामेन्ट। र मेन कुरा के हुन्छ भन्दाखेरि, आज एक दिन म्याच गर्ने बित्तिकै यो पिच इन्टरनेसनल पिच भयो र यसमा जहिले पनि म्याच गराउन मिल्छ भन्ने हुँदैन। सो यो आज म्याच हुन्छ, त्यसपछिको पिच र फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन, भोलिको म्याचको इम्प्रेसन आउँछ होइन, त्यसपछि एउटा रेटिङ जान्छ आइसिसीकोमा, एसिसीले आइसिसीकोमा पठाउँछ, क्यानले एसिसीमा पठाउँछ। सो त्यो अनुसार यो ब्याटिङ पिच छ, बलिङ पिच छ, फेरि स्पिनिङ पिच छ, टर्निङ छ, कस्तो छ, फास्टर विकेटलाई मद्दत गर्ने पिच छ, त्यो पिच पुरै एकदम भोलि एकदम इम्पोर्टेन्ट नै हुन्छ हाम्रो लागि। के रिपोर्ट आइरहेछ फाइनली? सो आजको म्याच राम्रो होस् हामी त्यही चाहन्छौँ, र म्याच राम्रो भयो भने अफकोर्स, मतलब यस्तो धेरै पिचहरू छ जहाँ एकचोटि म्याच गराएर पछि पिचको पुअर रेटिङको कारण, पिच बिग्रेको कारण धेरै म्याचहरू टुर्नामेन्टहरू दिएको छैन, आइसिसीको टुर्नामेन्टहरू दिएको छैन, र त्यो हामी चाहन्नौँ, किनभने यति सक्दो हामीले जति सक्दो मतलब मेहनत गरेको छौँ नेपालीहरूले, अफकोर्स मतलब हामी कामदार नेपाली मतलब मान्छेहरूले, हामी मिडियाहरूले, जे जति नेपाली मतलब क्यान अफकोर्स सबको सपोर्ट छ। र प्रिभियस दुई महिनादेखि नै मतलब यति हार्डवर्क, एक मिनट रेस्ट नगरिकन, एक दिन रेस्ट नलिकन लगातार प्रेजेन्ट भएर काम गरेछन्, डेली काम गरेको छन्। आज मतलब तपाईँ मान्नुहुन्न होइन, आजसम्म स्टिल बिहानसम्म मतलब काम हुन्छ मलाई अहिले लागिरहेछ, हिजो बेलुकासम्म काम भइरहेको थियो, हिजो म भिडियो एउटा बनाएको छु होइन, त्यो मतलब 75 मिनटको भिडियो छ, र त्यसमा मूल पानीको मैले सब थोक देखाउन भ्याएको छैन, त्यहाँ यति काम भइरहेछ, यति कुराहरू देखाउने कुराहरू छ। सो तपाईँ सोच्नु 75 मिनटको भिडियोमा मतलब डिटेली देखाउन सकिएन, सो त्यहाँ कति काम होला, कति कामहरू बढ्दै गएको छ, मतलब पहिला र अहिलेमा एकदम चेन्ज छ। एकचोटि आउनु होला, भोलि आउनु, मतलब अफकोर्स यहाँ जो नजिकमा हुनुहुन्छ आउनुहुन्छ, सो आउनुहोस् म्याच हेर्नुहोस्, एकदम नै रमाइलो हुन्छ म्याच। मतलब म त भन्छु हजुरहरू 12-1 बजेपछि जानु होला, ट्युब क्रिकेट ग्राउन्डमा अफकोर्स नेपालको म्याच छ, तर बिहान चाहिँ यसमै आइदिनुहोस् म भन्छु, किनभने यहाँ आउनुभयो भने नेपालको लागि
एउटा राम्रो रेटिङ जान्छ, राम्रो आइसिसीको त्यहाँ मान्छेहरू हुन्छ, एसिसीको मान्छेहरू हुन्छ र फिडब्याक हुन्छ र सबको आँखा छ ट्यु मतलब ट्यु क्रिकेट ग्राउन्ड, अफकोर्स पुरानो क्रिकेट ग्राउन्ड छ त्यसमा कुनै मतलब समस्या भएन, तर मूलपानी क्रिकेट ग्राउन्ड सबको आँखा छ, मतलब मूलपानी क्रिकेट ग्राउन्ड अहिले हेर्नु नेटमा धेरै सर्चिङ भइरहेको कुरा नेपालमा मूलपानी क्रिकेट ग्राउन्ड, मूलपानी क्रिकेट ग्राउन्डको मतलब पिच कस्तो छ, बलिङ ब्याटिङ यो त्यो फलानु चिलानु, मतलब मूलपानी एकदम चासोको विषय बनेको छ। सो भोलि हामी दर्शकहरू मतलब यस्तो नहोस् कि आजको म्याचमा आएर भोलि पर्सिदेखि नेपालको म्याच भए नि नभए नि म भन्छु मूलपानीमा आइदिनुहोस्, किनभने एकचोटि हामीले राम्ररी टुर्नामेन्ट गर्न सक्यो भने भोलि पर्सिको दिन अझ टुर्नामेन्ट हुनसक्छ र धेरै टुर्नामेन्ट आइसिसीले दिने कुरा छ। क्यानको अध्यक्ष चतुर्बाद चन्द्र भन्दै थियो र यो म्याचमा हाम्रो र ठिक छ, त्यो म्याच त छँदैछ अफकोर्स, र म म्याचको कुरा गर्छु, कसको म्याचको भन्दाखेरि नेपाल भर्सेस सो अफकोर्स नेपाल र कुरा गर्नै पऱ्यो, नेपाल भर्सेस मलेसिया। र यो म्याचमा मलाई मेरो विचारमा आई थिङ्क नेपालको पाल र भारी छ भन्दा पनि नेपाल यो टुर्नामेन्ट जित्ने मतलब मलेसिया एउटा जस्ट पार्टिसिपेट गर्न आएको होइन, मलेसिया टिम पनि राम्रो छ तर टुर्नामेन्ट जित्छ जस्तो लाग्दैन मलाई र नेपाल जित्छ जस्तो लागिरहेछ सबले थाहा छ। सो यो म्याचमा के हुनसक्छ र म अहिले पनि भन्छु 14-man स्क्वाड आयो र नेपालको प्रिभियस पहिला जे समस्या थियो अहिले पनि त्यही समस्या छ, पहिला जे थियो जस्तो थियो मतलब जे हाम्रो पहिला मानसिकता थियो नि मतलब हामीले सोचेको थियो डेथ ओभरको समस्या समाधान हुनसक्छ, ब्याटिङको अलिकति फर्स्टको समस्या समाधान हुनसक्छ, बिचमा यस्तो त्यस्तो यो त्यो मतलब जस्तो हुन्छ नि, तर केही पनि भएको छैन, जे छ पहिलाको सेम छ। सो कुरा पनि म सेम गर्छु, पहिला जे थियो त्यही छ, आसिफको त्यही हुन्छ, चल्ने म्याचमा चल्दैन, नचल्ने म्याचमा धेरै चलिदिन्छ, भोर्तलको फेरि के हुन्छ, अफकोर्स के हान्छ कि आउट हुन्छ। सो नेपालको आई थिङ्क 50 रनमा 2 विकेट म हेरिरहेको छु, 50 रनमा 2 विकेट जान सक्छ मेरो विचारमा, मतलब यो नराम्रो कुरा हो होइन, तर म पहिलाको समस्या स्टिल अहिले पनि त्यही समस्यामा देखिरहेको छु, नेपालको 50 रनमा 2 विकेट जान सक्छ हुनसक्छ, ज्ञानुदायी हुनसक्छ, अफकोर्स मतलब टिममा खेल्न सक्नुहुन्छ र कुनै दिन पानी सब गरेको पनि देख्न पाइन्छ जसरी हामीले नेपाल भर्सेस युएई म्याचमा देखेको थियो। सो त्यस्तै हुन्छ, भीम सार्कीबाट हाम्रो एक्सपेक्टेसन झन् धेरै नै हुन्छ, हामी चाहन्छौँ भीम सार्की नयाँ खेलाडी भए पनि एउटा एक्सपिरियन्स जस्तो रन बनाओस्, मतलब एकदम डिपेन्डेबल, र भीम सार्कीले त्यो देखाइसकेको छ मेच्योरिटी, सो भीम सार्कीबाट हाम्रो त्यही आश हुन्छ। अफकोर्स रोहित कुमार पौडेलबाट यति आश हुन्छ, मतलब क्याप्टन हो र सब म्याच जिताउनुपर्छ, हाम्रो नेपालीहरूको एउटा हुन्छ नि मतलब त्यो एउटा फिलिङ, सब म्याच रोहित कुमार पौडेलले जिताउँछ र जिताउनुपर्छ भन्ने हाम्रो सोच हुन्छ र होप रोहित कुमार पौडेलले जिताउन सकुन्। र त्यही रोहित आउट हुँदाखेरि के हुन्छ, ओ माई गड, कस्तो धेरैजना छोडेर जान्छ स्टेडियम, तर छोडेर जानु भएन किनभने छ त्यसपछि पनि ब्याट्सम्यानहरू छ। सो रोहित कुमार पौडेल अफकोर्स हाम्रो सबभन्दा धेरै आश गर्ने खेलाडी रोहित कुमार पौडेल नै हुन्छ, बिचमा सबले आश गर्छ सबमाथि, तर रोहित कुमार पौडेललाई मतलब आउट हुँदाखेरि अलि धेरैजना हुन्छ, क्याप्टन आउट भएपछि स्टेडियमबाट बाहिर निस्किने, यस्तो टिभी अफ गर्ने, मोबाइल अफ गर्ने, त्यस्तो चाहिँ हुनु भएन। अनि मल्लको त्यही ताल हुन्छ कि ऊ भित्र भयो भने बल बाहिर हुन्छ कि बल भित्र भयो भने ऊ बाहिर हुन्छ, मल्ल कुशल मल्ल पावर हिटिङ हार्ड हिटिङ र त्यही हुन्छ, म चाहन्छु कुशल मल्ल 3-4 डाउनमा खेलोस्, हुनसक्छ मैले सोचेर फेरि केही बालै फरक पर्दैन, दिपु फेरि सबभन्दा इफेक्टिभ हुन्छ र हुनै पर्छ, जुन दिन दिपु चलेन चाहे ब्याटिङमा होस् बलिङमा होस् फिल्डिङमा होस् यो तिनटैमा कुनै न कुनै म्याजिकल मोमेन्ट दिपेन्द्र सिंह गिरीले दिन सकेन भने यो कुरा बुझ्दा हुन्छ कि नेपाली म्याच हार्छ। सो दिपेन्द्र सिंह गिरीको मतलब त्यहाँ आई थिङ्क सबभन्दा इफेक्टिभ म देखिरहेको छु, दिपेन्द्र सिंह गिरी फिल्डिङमा रन आउट गरेर होस्, ब्याटिङमा रन बनाएर होस्, बलिङमा इम्पोर्टेन्ट विकेट लिएर होस्, पार्टनरसिप ब्रेक गरेर होस्, म दिपेन्द्र सिंह गिरीलाई सबभन्दा इफेक्टिभ देखिरहेको छु। अनि त्यसपछि जुन दिन दिपेन्द्र सिंह गिरीको योगदान, त्यस्तो त कुनै दिन हुँदैन, दिपेन्द्र सिंह गिरीले मतलब कि ब्याटिङमा रन बनाउँछ, बनाएन भने बलिङमा विकेट लिइहाल्छ, त्यो भएन भने फिल्डिङमा रन आउट गरिहाल्छ। सो अफकोर्स मतलब हाम्रो दिपेन्द्र सिंह गिरी सबभन्दा मतलब म म्याजिकल नेपालको लागि सबभन्दा इफेक्टिभ म दिपेन्द्र सिंह गिरीलाई हेरिरहेको छु। अनि स्टिल हाम्रो कन्फ्युजन के हुन्छ, सन्दीप बलिङ गर्न आउँदाखेरि सन्दीप कति राम्रो बलर हो, रेकर्ड बनाउनु भन्छ,
मतलब भोलि अफकोर्स एक विकेट लिने बित्तिकै सबभन्दा फास्टेस्ट 100 विकेट हुन्छ ओडिआईमा र हामी चाहन्छौँ मतलब सन्दीप लामिछाने सबभन्दा राम्रो बलिङ गरौँ र पछि ब्याटिङ गर्न पनि आउँदाखेरि हामी चाहन्छौँ सबभन्दा धेरै रन बनाओस् किनभने नेपालको स्थिति त्यति बेला त्यस्तै हुन्छ सो स्टिल हामी कन्फ्युजन हुन्छौँ सन्दीप लामिछाने राम्रो बलर हो कि राम्रो ब्याट्सम्यान हो अफकोर्स अलराउन्डर छ बट राम्रो ब्याट्सम्यान हो कि राम्रो बलर किनभने बलिङमा पनि त्यतिकै आशा गर्छौँ हामी नेपालीहरू सन्दीप लामिछानेबाट र ब्याटिङमा पनि उत्तिकै आशा गर्ने टाइम आइरहेछ आउन सक्छ मेबी देयर इज अ लट मोर चान्स आरएफ शेख आउँदाखेरि कन्डिसन त्यस्तै हुन्छ खराब हुन्छ 85 फोर 60 फोर 115 फोर सो आरएफ शेख आउँदाखेरि हामी एउटा सोच हुन्छ कि अब त विकेट जाँदैन आरएफ शेख छिटो आउट हुँदैन आरएफ शेख भनेपछि बिस्तारै खेल्छ बरु रन मतलब थोरै भए पनि रन मतलब थोरै बनाए पनि बल धेरै खेले पनि मतलब विकेट चाहिँ त्यति छिटो दिँदैन सो आरएफ शेखबाट हाम्रो त्यही आशा हुन्छ फेरि कन्डिसन त्यही आउँछ किनकि टिम पहिलाको छ 7-8 दिनको प्र्याक्टिस छ र फेरि परिणाम त्यही हुन्छ अनि करण केसीले जब आउँछ बलिङ गर्न ब्याटिङ गर्न म करण केसीलाई पहिला प्लेइङ लाइनमा देखिरहेको छैन बट म करण केसीलाई मतलब बलिङ गर्न आउँदाखेरि बलिङ अफकोर्स गर्छ र ब्याटिङ गर्न आउँदाखेरि वैशाखमा पनि भ्यालेन्टाइन डे आउँछ भनेर हामी सोच्न थालिहाल्छौँ किनभने भ्यालेन्टाइन बोय अफकोर्स करण केसी र हामी चाहन्नौँ करण केसी आउट होस् र द वे ही हिट द बल करण केसी द्याट्स असम सोमपाल गेमी आउने बित्तिकै हाम्रो के आश हुन्छ ए अब त सोमपाल कामी आयो मतलब म्याच फिनिस हुन्छ सोमपाल कामीले म्याच फिनिस गरिहाल्छ नि आउट नै हुँदैन त्यो कन्डिसन पनि हुनसक्छ र ढुक्का हुन बेर हुँदैन हामी नेपालीहरू एउटा म्याच फिनिस गर्ने बित्तिकै हाम्रो एउटा बानी छ मतलब एकदम त्यो हुन्छ नि त्यो खेलाडीलाई एक दिनमा मतलब राम्रो गऱ्यो भने भगवान् बनाइदिने अर्को दिन खराब गऱ्यो भने एकचोटि तल ल्याइदिने त्यसो चाहिँ त्यो बानी मलाई मन पर्दैन त कसले पनि मन पर्दैन होइन त्यो सोमपालले फिनिस गरिहाल्छ त्यो बलर हो पहिलाको र सोमपाल कामी बलर हो ब्याट्सम्यानले इन्ट्री गरेको हो ब्याट्स अलराउन्डर बन्न सकिन्छ बट जहाँ ब्याट्सम्यान चल्न सकेन भने सोमपाल कामी कसरी चल्छ अफकोर्स चल्छ बट सधैँ चल्छ जस्तो हुँदैन 25 विकेट लिन्छ र हामीले सोच्छौँ 25 जिसी आएको छ नेपालको डेथ ओभर समस्या समाधान हुनसक्छ डेथ ओभर समस्या समाधान त ठिक छ 25 जिसीले विकेट लिन्छ ब्याटिङ गर्दाखेरि के हुन्छ 25 जिसीले फेरि डेथमा रन बनाउने कुरा आउँछ सो त्यहाँ पनि कन्फ्युज हुन्छ एउटा मान्छे डेथ ओभरमा राम्रो बलिङ पनि गर्न सक्छ र डेथ ओभरमा राम्रो ब्याटिङ पनि गर्न सक्छ त्यो कसरी सम्भव हुनसक्छ द्याट्स धेरै जल्स प्रब्लम बट नो म्याटर 25 जिसी पावर रेटिङ मलाई 25 जिसीको पावर रेटिङ आई सी हिम लाइक अ फ्युचर सुपर स्टार फ्रम नेपाल मतलब करण केसीको जस्तै पावर रेटिङ थियो उहाँको मतलब मैले हेरेको अनुसार प्र्याक्टिस सेसनमा मैले भिडियो अपलोड गरिरहेको छु हजुरहरू हेर्नु होला अनि फेरि के हुन्छ अनि 25 जिसीलाई के लाग्छ अपन बलिङ गर्ने जा रहे फिर भी डेथ ओभरको समस्या समाधान गर्छ ब्याटिङ गर्ने जा रहे डेथ ओभरको समस्या समाधान गर्नु 25 जिसी भी लाइक अपनिज भगवान् है बट 25 जिसी ट्यालेन्ट छ ललितको त्यही हुन्छ इनोसेन्ट फेसले कडा बलिङ गर्छ र फर्स्टमा विकेट लिने अफकोर्स माहिर छँदैछ विकेट लिन्छ पनि फर्स्टमा विकेट लिन्छ पनि नेपालको गेममा के हुन्छ नेपालको गेममा यस्तो सोचो त के हुनसक्छ नेपालको गेममा ट्रेजेडिक हुन्छ सस्पेन्स हुन्छ सरप्राइज हुन्छ बिचबिचमा पछि गएर अफकोर्स हामी जित्छौँ र प्राइज जस्तै हुन्छ हाम्रो लागि सो नेपालको गेममा फुल इन्टरटेन्मेन्ट हुन्छ हजुरहरू आउनुहोस् गेम हेर्नुपर्छ नेपालको गेम हो त्यस्तै हुन्छ फर्स्टमा विकेट जान्छ सस्पेन्स हुन्छ यताउति रनआउट फलानु चिलानु हुँदा हुँदै लास्टमा गएर नेपाल जित्छ एन्ड इट विल बी द्याट्स वी वान्ट अरू देशलाई पहिलो 5 विकेट कसरी लिने नेपालको भनेर प्लान गरेर आएको हुन्छ नेपालको फर्स्ट 5 ब्याट्सम्यानले कसरी आउट गर्ने कुशल बुर्तेल आसिफ शेख रोहित कुमार पौडेल भीम सार्की कुशल मल्ल तर पछिको जब 5 ब्याट्सम्यानले पहिलो 5 ब्याट्सम्यानभन्दा धेरै रन बनाएपछि दे विल बी कन्फ्युज मतलब यो कैसे हो सकता है पहिलेवाला 5 ब्याट्सम्यानको आउट गरिदिए पछिवाला 5 आउट नै गर पाए मतलब पहिलो 5 ब्याटिङ गर्ने ब्याट्सम्यान मेन ब्याट्सम्यानभन्दा पछिको बलरहरूले धेरै रन बनाएपछि दे विल बी लाइक इट इज आउट अफ सिलेबस एन्ड यु कान्ट डु एनिथिङ फर द नेक्स्ट टाइम जस्ट विल ट्राई टु
मेक प्लान एगेन्स्ट द बॉलर अफ कंट्री नेपाल दे कैन बैट भेरी वेल सो त्यो पनि हुन सक्छ र त्यही हुन्छ पनि मलाई लागिरहेछ नेपाली दर्शकको भिड हुन्छ रुखमाथि हुन्छ मान्छेमाथि मान्छे हुन्छ टाउकै टाउको देखाइ हुन्छ चर्चा हुन्छ परिचर्चा हुन्छ र पैसाको खर्च हुन्छ बस्ने भने भुइँमै हुन्छ सो आइसिसीले पोस्ट गर्छ आइसिसीको पोस्टमा नेपाली क्रिकेटरहरूको क्रिकेटर क्रिकेट प्रेमीहरूको जोस देखिन्छ त्यो देखेर दुनियाँको होस उठ्छ र हामी नेपाली क्रिकेट त्यही चाहन्छ नेपाली क्रिकेट जस्ट वी जस्ट वान इन्जोय द गेम सो हजुरहरू आउनुहोस् म्याच हेर्नुहोस् र त्योभन्दा पहिला पनि मूलपानी क्रिकेट ग्राउन्डमा म्याच आउनुहोला र म डेली म्याचको एनालाइसिस म्याच पछि पनि म्याचभन्दा पहिला पनि म लिएर आउँछु आज अलिकति मतलब सन्चो जस्तो छैन होप सन्चो भयो भने म मूलपानीमा गएर भिडियो बनाउँछु तर अलिक सन्चो जस्तो छैन सो सन्चो हुने बित्तिकै म जान्छु मूलपानीमा अलि टाउको टाउको दुखेछ अनकम्फोर्टेबल भइरहेको छ मतलब यता काठमाडौँको वातावरण पनि अहिले त्यस्तै भएको छ सो होप नेपालको सब थोक राम्रो होस् म गएँ नि नगएँ नि र मूलपानीको झन् किनभने हाम्रो ट्युबभन्दा नि एक्साइटिङ मूलपानी छ मूलपानी एउटा मतलब इन्टरनेसनल ग्राउन्ड हुने क्रममा छ र त्यो हुनुपर्छ किनभने एउटा म्याच हुने बित्तिकै इन्टरनेसनल ग्राउन्ड हुन्छ भन्ने छैन धेरै जस्तो टुर्नामेन्ट धेरै जस्तो पिचहरू एउटा म्याच दुईवटा म्याच धेरै म्याच गराएर पनि त्यहाँ टुर्नामेन्ट नगरिएको पनि अवस्था छ सो त्यसको राम्रो रेटिङ जानुपर्छ फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन पहिला प्यार त पहिला प्यार होता होइन भाइ त्यो हुन जरुरी है सो हामीहरू मूलपानीमा आफ्नै गेम भए पनि नभए पनि आफ्नै पिच सम्झेर सपोर्ट गर्नुपर्छ जानुपर्छ नेपालको अफकोर्स 24 गेम छ नेपाल भर्सेस साउदी 24 अप्रिलमा सो ट्युमा मान्छे त्यहाँ बोलाउनै पर्दैन अफकोर्स पुग्छ तर मूलपानीमा मेरो विचारले पुग्छ र पुग्नुपर्छ हामीहरू ओके थ्याङ्क यू बाबाई लाइक गर्नुहोला सब्सक्राइब गर्नुहोला ओके बाबाई